नमस्कार दर्शक कार्यक्रम फ्रन्टलाइन सोमा तपाईँलाई हार्दिक स्वागत छ म मातृका सुवेदी हामी यस कार्यक्रममा आम जनतासँग प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध राख्ने विभिन्न विषयमा आधार आधारित भएर विभिन्न व्यक्तित्वहरूसँग सम्वाद गर्ने गर्छौँ र सम्वादकै लागि आज मसँग हुनुहुन्छ सिन्धुपाल्चोक जिल्लाको चौतारा गढी नगरपालिकाका नगर, नगर उपप्रमुख जानुका पराजुली आज म उहाँसँग उहाँको कार्यकाल कस्तो बित्दैछ पछिल्लो राजनीतिक घटनाक्रमले स्थानीय तहमा कस्तो असर पुर्याएको छ सँगै उहाँको आगामी कार्यकालसम्म संवाद गर्नेछौँ आउनुहोस् आजका मेरो अतिथि चौतारा साङ्ग चौगढी नगरपालिकाकी नगर प्रमुख नगर, नगर उपप्रमुख पराजुलीलाई स्वागत गर्नु कार्यक्रम फ्रन्टमा कार्यकाल कस्तो बित्दैछ समग्रमा एकदम राम्रैसँग बितिराखेको छ पछिल्लो चरणमा हामी धेरै हिसाबले अपडेट हुँदै गइराखेका छौँ सुरुको भन्दा अहिले पछिल्लो चरण अलि व्यवस्थित ढङ्गबाट स्थानीय तहले सञ्चालन गर्नुपर्ने सम्पूर्ण काम कारवाहीहरू स्थानीय सरकार सञ्चालन ऐन त्यस्तै गरी संविधान अनुसार नै हामी अगाडि बढिराखेका छौँ स्थानीय तह धेरै वर्षपछि गठन भयो होइन यो प्रशासकीय झन्झट थियो बर् प्रशासनिक झन्झट थियो अहिले ट्र्याकमा छ स्थानीय तरकारहरू स्थानीय सरकारहरू अहिले पछिल्लो चरणमा स्ट्रेन्थेन हुँदै गएका छन् व्यवस्थित बन्दै गएका छन् किनकि सङ्घीयता नेपालको लागि नयाँ थियो हामी राज्यको पुनर्संरचना पश्चात सङ्घीयता आए पछाडिका पहिलो कार्यकालका जनप्रतिनिधि हौँ हाम्रा लागि धेरै ठुलो चुनौती थियो हामीले हरेक कुराको जग बसाल्नुपर्ने अवस्था थियो स्थानीय सरकार संविधानले भनेअनुसार सर संविधानले परिकल्पना गरेअनुसार स्थानीय सरकार आफैमा स्वायत्त सरकार हो यसका आफ्नै अधिकार क्षेत्रहरू छन् स्थानीय सरकारले व्यवस्थापिका कार्यपालिका र न्यायपालिकाको का अभ्यास गर्न पाउने अवस्था छ त्यो भइसके पछाडि हामीले सुरुमा हामीसँग केही पनि थिएन हामीले सेवा प्रवाह गर्नका लागि हाम्रो आफ्नो प्रशासकीय भवन थिएन हामीसँग कुनै पनि ऐन कानुन र नियम थिएनन् हामीसँग आवश्यक कर्मचारी थिएनन् हरेक कुराको चुनौती थियो हामीसँग सबै कुरा हामीले स्थापना गर्नुपर्ने र जग बसाल्नुपर्ने अवस्था थियो त्यो भइसके पछाडि एक डेढ वर्षको अवधि हाम्रा लागि निकै अस्तव्यस्त निकै अप्ठ्यारो अवस्था थियो अहिले पछिल्लो चरणमा सबै कुरा व्यवस्थित हुँदै गएको छ लगभग हामीले स्थानीय तमा साठी सत्तरीवटा ऐन कानुन निर्देशिका नियमावली बनाएका छौँ हामी अहिले कार कर्मचारीको समायोजनको प्र प्रक्रिया अगाडि बढिसके पछाडि हाम्रा शाखाहरू व्यवस्थित बन्दै गएका छन् अनि त्यस पछाडि अहिले हामीले व्यवस्थापिकाको सफल अभ्यास गर्न थालेका छौँ अहिले स्थानीय तहमा रहेको न्यायिक समिति पनि हामीले व्यवस्थित गराएका छौँ त्यसको आफ्नै इजलास निर्माण गरेर त्यसमा कर्मचारीको व्यवस्थापन गरेर हामीले हप्तामा एउटा दुईवटा सुनवाई पेशीका कार्यक्रम राखेर रा, त्यसको व्यवस्थित सम्बोधन गर्न थालेका स्थानीय तह चौतारा साँगाचोगडी नगरपालिकाको स्थानीय सरकार जनप्रतिनिधिको समूह हुनुपर्ने जस्तै बलियो र चुस्त हुन सकिएको छ अहिले सुरुवातको चरणभन्दा निकै व्यवस्थित भएको छ अझ हामीले सोचे जस्तो गर्न त अझै बाँकी नै छ तपाईँहरूलाई राजनीतिको प्रभाव प्रभाव चाहिँ कस्तो छ यो स्थानीय तहमा चाहिँ तपाईँहरू जनप्रतिनिधिहरूलाई चाहिँ कार्य सम्पादनमा पछिल्लो राजनीतिक घटनाक्रमले कस्तो असर पुर्याएको छ छो अब देश नै अस्थिरतातर्फ गइराखेको थियो पछिल्लो राजनीतिक घटनाक्रमले निकै लामो सङ्घर्ष बलिदानी र त्याग तपस्याबाट स्थापना प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल जो व्यवस्था नै धरापमा पर्ने अवस्था सृजना भएको थियो जो पछिल्लो पुस पाँच गतेको प्रधानमन्त्रीको कदमले जो प्रतिनिधि सभा विघटनको कदमले हामी सबैलाई चाहिँ अब के हुने हो देश अब हुने के हुने व्यवस्था भन्ने आम न्यायप्रेमी प्रगतिकामी व्यक्तिहरूका लागि निकै चिन्ताको अवस्था थियो र एउटा आन्दोलनको स्थिति सृजना भइराखेको देशमा त्यो भइसके पछाडि प्रतिगमनको विरुद्धको आन्दोलनमा हामी आफू पनि होमिनुपर्ने भने पछाडि त्यसले स्थानीय तहको काम कारबाहीलाई त्यसले निकै ठुलो प्रभाव पारेको थियो हामी नगरपालिकाको काममा डेडिकेटली समर्पित भएर लाग्न सक्ने अवस्था थिएन किनकि हामीलाई ठुलो चुनौती थियो प्रतिगमनले देशलाई कहाँ पुर्याउँछ होइन अब गणतन्त्र सङ्घीय गणतन्त्रात्मक नेपाल नै ने ध्वस्त हुने हो कि भन्ने चिन्ता थियो यसले गर्दाखेरि अलिकति अप्ठ्यारो अवस्था थियो अहिले प्रतिगमनलाई परास्त गर्न सफल भइएको छ सर्वोच्च अदालतको हिजोको फैसलाले अहिले चाहिँ जस प्रतिगमनबाट देश बचेको छ अब त्यस पछाडिका कामहरू त अझै धेरै बाँकी नै छन् व्यवस्था बचाउन सफल भएका छौँ यसमा हामीलाई खुसी लागेको छ अब हामीले व्यवस्थित ढङ्गबाट आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाउन सक्ने समय आएको छ अवसर आएको छ अब हामी डेडिकेटली समर्पित भएर स्थानीय तहको काम कारबाहीलाई अगाडि बढाउनका लागि समर्पित भएर लाग्न सक्छौँ यो न्यायालयप्रतिको अलिकति घट्दो विश्वासले पनि अलिकति डर बढी पैदा गरेको थियो होइन हजुर एकदमै अब हामीलाई थाहा थियो मलाई हामीलाई चाहिँ विश्वास थियो कि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका एउटा स्वतन्त्र संस्था हो उसले संविधानको जस्ताको तस्तै व्याख्या गर्छ संविधानवाद कुहार हुँदैन संविधानले व्यवस्था गरेको अधिकारभित्र रहेर नै सर्वोच्च अदालतले व्याख्या गर्न सक्छ सर्वोच्च अदालत भनेको एउटा सम्मानित संस्था हो त्यसमा चाहिँ हाम्रो विश्वासमा गडबड हुँदैन भन्ने हामीलाई लागेको थियो हाम्रो विश्वासले जित्यो न्यायले जित्यो जनताको पक्षमा जित भयो यसमा चाहिँ यसले चाहिँ हामी नेपाली जनतालाई निकै उत्साहित उद्देशित बनाएको छ पटक पटक सत्यले हारेको थियो नेपालमा अहिले सत्यले जित्यो र तपाईँहरूको सत्य अध्यक्षले पनि सत्यको जित भयो भनेर प्रतिक्रिया दिइसक्नु भएको छ अब यो ठुलो जित हो होइन यो जितलाई कसरी व्यवस्थित गर्नुपर्छ होला तपाईँको विचारमा शीर्ष नेतृत्वलाई अलिकति तपाईँको तर्फबाट एउटा सुझाव पनि जाओस् एकदमै राम्रो क्वेसन सोध्नुभयो पटक पटक नेपाली जनताले ठुलो त्याग तपस्या र बलिदान गरेर व्यवस्थाको परिवर्तन गरेका छन् निकै ठुलो राजनैतिक परिवर्तन भएर नेपालमा लामो इतिहासदेखि रहेको राजतन्त्रको अन्त भएर गणतन्त्रको सङ्घीय गणतन्त्रको स्थापना भएको छ यसमा चाहिँ कुनै पनि एउटा व्यक्ति तानासा भएर व्यवस्थालाई अस्थिरतातर्फ लान सक्दो रहेछ होइन हाम्रो अनुरोध हाम्रो आग्रह अब संस्था व्यवस्था पद्धति र सिस्टममा चल्ने कुरा मुख्य कुरा हो होइन व्यक्सी व्यक्तिको सनकमा लहरमा जाँदा जाँदाखेरि सारा दुनियाँले दुःख पाउँदा रहेछन् व्यवस्था धरापमा पर्न सक्ने रहेछ तसर्थ जोसुकै नेतृत्व आए पनि यो वा त्यो होइन उसले सिद्धान्त पद्धति यसलाई फलो गरेर अगाडि बढ्दाखेरि सारा जनताको विश्वास जित्न सक्छ र व्यवस्थाले दिगो रूप लिन सक्छ यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ जोड ध्यान पुर्याउनु पर्छ जस्तो मलाई लाग्छ मैले यो अन्तिममा सोध्छु भन्ने लागेको थियो मलाई यो बिचमै मलाई सोध्न मन लाग्यो तपाईँ एउटा युवा नेत्री पनि हुनुहुन्छ होइन राजनीतिबाटै प्रेरित भएर चाहिँ उत्सृङ्खल गतिविधि अप्नाइरहेछन् युवाले होइन त्यो त्यसको प्रत्यक्षदर्शी हामी मिडियाकर्मीहरू पनि छौँ होइन यो युवा जमातलाई जो गलत प्रवृत्तिबाट अघि बढिरहेको छ मैले सबै युवालाई भन्न खोजिनँ तपाईँहरूकै पार्टीको पनि हुनसक्छ अरू पार्टीको पनि हुनसक्छन् जो राजनीतिबाट प्रेरित भएर गलत र उत्सृङ्खल गतिविधि अप्नाइरहेको छ त्यो गतिविधि चालिरहेको छ त्यो युवावर्गलाई के भन्न चाहनुहुन्छ राजनीतिमा लाग्ने भनेको विचार सिद्धान्त र उद्देश्यप्रति डेडिकेटेड भएर हो समर्पित भएर हो होइन केही केही युवाहरू केही केही मान्छेहरू पार्टीमा लागे पर आफ्नो भन्नुहोस् न व्यक्तिगत स्वार्थ लाभ लिनका लागि पनि आउने अवस्था हुन्छ अब हामीले त्यस्ता कुरालाई चाहिँ रोक्नुपर्छ कम्तीमा राजनीतिमा अथवा विभिन्न कुनै पनि आन्दोलनमा लाग्ने भइसके पछाडि उसलाई कम्तीमा पार्टीको सिद्धान्त नीति कार्यक्रमको विषयमा उसलाई प्रशिक्षित गरेर मात्रै उसलाई चाहिँ पार्टीको सदस्यता दिनुपर्छ जस्तो लाग्छ त्यो भइसके पछाडि उसले आफ्नो काम कर्तव्य जिम्मेवारीको विषयमा ऊ सचेत हुन्छ सजग हुन्छ र आफ्ना क्रियाकलापहरू पनि त्यही अनुसार अगाडि बढाउँछ भिड ठुलो बनायो तर कस्तोलाई राख्ने नराख्ने छुट्याउन सकेन पार्टीहरूले हजुर त्यो चाहिँ पार्टीले स्कुलिङ चलाउनु पर्छ पछिल्लो चरणमा मलाई लाग्छ पार्टीको स्कुलिङ कमजोर भएको छ होइन अलि बढी का आफ्ना कार्यकर्ताहरू बढाउनेतिर मात्रै हाम्रो नेताहरूको जोड भइराखेको छ बढाउने मात्रै होइन क्वान्टिटी मात्रै होइन क्वालिटी सहितको क्वालिटी सहितको कार्यकर्ता निर्माण गर्न सक्यो भने मात्रै त्यो पार्टी हजुर ठुलो भए पनि त्यो बलियो हुन्छ त्यसले धेरै सङ्ख्यामा पनि त्यसले ल्याउन सक्छ तसर्थ मेरो जोड चाहिँ आप के हो त भन्दाखेरि सुरुमै पार्टी सदस्यता अथवा आफ्नो कार्यकर्ता बनाउनका लागि उसको न्यूनतम क्वालिफिकेसन के हुने होइन एउटा क्राइटेरिया बनाउनुपर्छ उसलाई कम्युनिस्ट पार्टीको सदस्य बन्नका लागि के के कुराहरू आवश्यक छ उसका आचरणहरू कस्तो हुनुपर्छ होइन अनि उसको उसले कतिसम्म ज्ञान आर्जन गरेको हुनुपर्छ यसको एउटा मापदण्ड र क्राइटेरिया बनाउनुपर्छ जस्तो लाग्छ त्यो भइसके पछाडि सा साँच्चै सा। सा। सा, जनताको पार्टी कम्युनिस्ट पार्टी बनाउन सम्भव छ जस्तो लाग्छ एउटा आरोप छ क्या युवाहरूको ठुलो ठुलो सङ्ख्या अथवा ठुलो प्रतिशत युवा चाहिँ जो राजनीतिमा लागेका छन् ती गुन्डा हुन् र ती गुन्डाको संरक्षक कत्तो चाहिँ शीर्ष नेतृत्वले गरेको छ भन्ने आरोप छ क्या होइन आगा। आगा। यो त्यही त संसदीय व्यवस्थामा यता कदा अब त्यस्तो हो कि भन्ने जनतालाई पढ्न पनि गएको छ होइन यो भ्रमलाई नेताहरूले चिर्न सक्नुपर्छ चिर्न सक्नुपर्छ खासमा अब त्यस्ता मान्छेहरूको संरक्षण हामी राजनीतिक नेताहरूले गर्ने होइन गर्न गर्दैनन् भन्ने खालको एउटा म्यासेज दिन सक्नुपर्छ त्यो भइसके पछाडि मात्रै आम युवाहरूलाई राजनीतिप्रतिको आकर्षण र विश्वास पैदा गराउन सकिन्छ ठिक छ अब म तपाईँहरूको जिम्मेवारी र चौतारा साँगाचोकडी नगरपालिकामै केन्द्रित भएर कार्यक्रममा अघि बढ्छु तपाईँहरूले चुनावमा जुन घोषणापत्र लिएर जानुभएको थियो जनताको माझ र चुनाव जितेर आउनुभयो होइन बिसौँ वर्षपछि स्थानीय सरकार गठन भयो चौतारावासीले ठुलो अपेक्षा गरेका थिए घोषणापत्र हेर्दा खुसी भएको थिएँ दङ्ग परेका थिए अहिले तपाईँहरूको लगभग कार्यकालको उत्तरार्धमा तपाईँहरू आइपुग्नु भएको छ असी प्रतिशत कार्यकाल सकिसक्यो यो कार्यकालसम्म आइपुग्दाखेरि घोषणापत्रलाई टेकेरै अघि बढियो भन्ने लाग्छ कि कहीँ को कतै अल्मल्यो पनि हामीले घोषणा पत्र अनुसार नै आफ्ना काम कार्वाहीहरूलाई अगाडि बढाइराखेका छौँ हाम्रो सपना त्यति बेलाको समृद्ध नगरपालिका बनाउने सपना हो उद्देश्य हो त्यो अनुसार नै हामीले रणनीतिक तथा कार्यनीतिक योजनाहरू निर्माण गरेका थियौँ वार्षिक रूपमा एक वर्षमा हामी के, के काम गर्छौँ दुई वर्षमा कति काम गर्छौँ तिन वर्षमा कति गर्छौँ र पाँच वर्षसम्म के कति कामहरू गर सम्पन्न गर्छौँ त्यो विभिन्न सेक्टरमा भयो पूर्वाधारको क्षेत्रमा त्यस्तै गरी स्वास्थ्यको क्षेत्रमा शिक्षाको क्षेत्रमा पर्यटन विकासको क्षेत्रमा होइन लगायत सामाजिक विकासका क्षेत्रमा हामीले के कस्ता कामहरू गर्छौँ भनेर एउटा कार्यनीतिक र रणनीतिक योजना बनाएरै अगाडि बढेका थियौँ त्यो अनुसार हामी अगाडि बढिराखेका छौँ लगभग हामीले यसरी हेर्दाखेरि पूर्वाधारका क्षेत्रमा हाम्रो नगरपालिकाका चौधवटा ओडाहरू छन् हाम्रो चौधवटा ओडामा हामीले नौवटा ओडामा चाहिँ ओडा कार्यहरू निर्माण गरेका छौँ कुनै पनि ओडामा स्तोवटा कार्यालयहरू थिएनन् वडा कार्यहरू निर्माण लगभग हाम्रो सबैतिर सम्पन्न हुन लागेको छ यो वर्ष पनि बन्दैछन् अहिलेसम्म नौ दसवटा बनिसकेको अवस्था छ त्यस्तै गरी नगरपालिकाको प्रशासकीय भवन अन्तिम चरणमा पुगेको छ निर्माणको त्यस्तै हामीले नगरपालिकाको केन्द्रदेखि प्रत्येक वडा कार्यसम्म बा जोड्ने बाटाहरूको स्तर उन्नति र कालोपत्रे गर्ने योजना बनाएका थियौँ लगभग धेरैवटा बाटोहरू हामीले स्तर उन्नति र पत्रे गर्ने काम सम्पन्न गरेका छौँ सडकको समस्या जति थियो नि तपाईँहरू चुनावमा गइराख्दाखेरि हामी आउनुभन्दा अगाडि हामीले प्रत्येक बस्तीहरूसँग सडक सञ्जाल पुर्याउनु पुगेको अवस्था थिएन धेरै बस्तीहरू दुर्गम ठाउँमा दुर्गम बस्तीको रूपमा पर्दथे अहिले प्रत्येक बस्तीहरू सद सडक सञ्जालसँग जोडिएका छन् त्यस्तै गरी हामीले धेरै वस्तुहरूमा बर्खामा गाडी चल्ने हिउँ नचल्ने हिउँदामा मात्रै चल्ने अवस्था थियो अहिले हिउँद बर्खा, मा बर्खा दुबै पटक के अरे बाह्रै महिना हिउँद बाटो गाडी चल्ने अवस्था बनाएका छौँ अनि त्यस्तै गरी अहिले पछिल्लो चरणमा हामीले पूर्वाधारकै क्षेत्रमा पर्यटन विकासको क्षेत्रमा मुख्य नगरपालिकाको विकासको सेक्टरको रूपमा पहिचान गरेर एउटा लगानीको राम्रो मुख्य क्षेत्रको रूपमा पहिचान गरेर त्यसमा लगानी बढाइराखेका छौँ हामीले सिन्धुपाल्चोकको सिन्धुपाल्चोक भूकम्पबाट निकै ठुलो प्रभावित जिल्ला हो यहाँ धेरै ठुलो धनझनको क्षति भएको थियो लगभग अन्ठानब्बे प्रतिशत घरहरू भत्किएका थिए धेरै ठुलो मानवीय क्षति भएको थियो त्यो भएर त्यसलाई एउटा चाहिँ स्मरणको रूपमा राख्नका लागि चौतारामा एउटा ठुलो भूकम्प स्मारक पार्क निर्माणको काम अगाडि बढिराखेको छ हामीले चौतारालाई एउटा पर्यटकीय नगरको रूपमा विकास गर्न खोजिराखेका छौँ एउटा बौद्ध पार्क त्यस्तै गरी बौद्धो पार्क जानका लागि एउटा निकै अग्लो सिडी सिडी निर्माणको काम टेन्डर भएर काम अगाडि बढिराखेको अवस्था छ त्यस्तै गरी नगरपालिकाको एउटा मुख्य मुख्य पर्यटकीय क्षेत्र र त्यो ऐतिहासिक स्थल पनि हो साँगाचोकगढी त्यहाँ निर्माणको काम अगाडि बढिराखेको छ गढी निर्माणको कामहरू अगाडि बढिराखेको छ धेरै कामहरू सम्पन्न काम, काम सम्पन्न भइसकेको छ अर्को कुरा नेपालकै एउटा गन्तव्य स्थलको रूपमा विकास हुँदै गइराखेको हाम्रो नगरपालिकाकै स्थल सुकुटे बजार त्यसलाई एउटा व्यवस्थित सहरको रूपमा हामी विकास गर्न गइराखेका छौँ जिप निर्माणको काम अगाडि बढ्दैछ त्यहाँ लगायत हामीले त्यहाँ राफ्टिङको एउटा मनोरम स्थल पनि छ त्यहाँ त्यसलाई पर्यटकीय स्थलको विकास गर्नका लागि हामीले नगरपालिकाले फेसिलेट गरिराखेको छ हामी अब एउटा छिट्टै नै नगरपालिकाको आयोजनामा एउटा लगानी सम्मेलन गर्दैछौँ त्यसमा चाहिँ लगानीका क्षेत्रहरूको पहिचान गरेका छौँ हामीले जस्तो उद्योग वन क्षेत्र होइन त्यस्तै ते गरी कृषि पशुपालन लगायतका क्षेत्रहरूलाई पहिचान गरेर हामीले नगरपालिकाले आफैले फेसिलेट गर्ने गरी लगानी लगानीकर्ताहरूलाई लगानीकर्ताहरूलाई आकर्षण लगानी गर्दैछौँ आकर्षित गर्दैछौँ यस्ता कार्यक्रमहरू हामीले गरिराख्यौँ अब कृषिको कुरा गरौँ होइन अब चौतारा साचोगढी नगरपालिकाको नै अधिकांश नागरिक चाहिँ कृषि पेसामै आबद्ध हुनुहुन्छ भलै त्यो किसानहरू जीविकोपार्जनको लागि मात्रै अथवा आफूले खानको लागि मात्रै कृषि पेसामा आबद्ध हुनुहुन्थ्यो पहिलादेखि अहिले चाहिँ कृषि क्षेत्रमा यहाँहरू आएपछि के के परिवर्तन भयो के के ल्याउनुभयो कार्यक्रम हजुर हाम्रो नगरपालिकाको एउटा महत्त्वपूर्ण क्षेत्र कृषि र पशुपालन नै हो यहाँका लगभग एट्टी पर्सेन्ट मान्छेहरू कृषि पेसा पेसासँगै आबद्ध हुनुहुन्छ तर त्यो परम्परागत खालको मात्रै छ जीविको उपार्जन गर्ने खालको मात्रै छ हामीले पछिल्लो चरणमा एउटा महत्त्वपूर्ण सेक्टरको रूपमा कृषि क्षेत्रलाई डेभलप गर्ने गरी प्लानिङ गरिराखेको अवस्था छ यो पछिल्लो चरणमा हामीले कृषि र पशुपालनलाई एउटा व्यावसायिक क्षेत्रको रूपमा विकास गर्ने सोचिराखेका छौँ र त्यसमा युवाहरूलाई आकर्षित गर्न खोजिराखेका छौँ यसको लागि हामीले पछिल्लो चरणमा गरेको कार्यक्रम भनेको हामीले राष्ट्र बैङ्कको मौलिक मौद्रिक नीति अनुसार नेपाल ब्याङ्कसँग एउटा ने सम्झौता गरेका छौँ होइन कम्तीमा सामूहिक रूपमा आए दस लाखसम्म दुई पर्सेन्ट ब्याज दरमा ऋण दिने त्यस्तै गरी व्यक्तिगत रूपमा आउनुभयो भने पाँच लाखसम्म ऋण दिने उहाँहरूले कृषि पशुपालन त्यस्तै गरी मध्य महिला उद्यमशीलता र दलित समुदायको सिपमा आधारित व्यवसाय चारवटा क्षेत्रलाई फोकस गरेर हामीले नगरपालिकाबाट ऋण प्रवाह गरिराखेका छौँ लगभग हामीले यो वर्ष एक करोड र नेपाल बैङ्कले एक करोड गरेर दुई करोडको कार्यक्रम योपालि हुँदैछ र हामीले निरन्तर यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ यसमा निकै ठुलो आकर्षण छ युवाहरूको होइन महिलाहरूको जसले चाहिँ व्यावसायिक रूपमा केही काम गर्न चाहनुहुन्छ मुख्य गरी कृषि र पशुपालनलाई नै हामीले फोकस गरेका छौँ र अर्को कुरा हामीले अनुदानका कार्यक्रमहरू सुन सञ्चालन गरेका छौँ कृषि र कृषि र पशुपालनको क्षेत्रमा जसले व्यावसायिक रूपमा गर्नुभएको छ उहाँहरूको व्यवसाय थप प्रवर्धन होस् थप उहाँहरू पुरस्कृत प्रेरित हुनुहोस् त्योका <laughs> व्यवसायप्रति उहाँहरूको समर्पण झन बढोस् भन्ने उद्देश्यका साथ हामीले अनुदानका कार्यक्रमहरू पनि सञ्चालन गरिराखेका छौँ हजुर बजारीकरण उहाँहरूले उत्पादन गरेको कुरालाई हामीले बजारसँग जोड्ने कुरा पनि गरिराखेका छौँ होइन त्यस्तै गरी अब बजारमा के आवश्यकता छ बजारको डिमान्ड के छ त्यो हेरेर हामीले उत्पादन बढाउने जस्तै हाम्रोमा जस्तो बाख्रा Vielen को राम्रो सम्भावना छ होइन खसीको मासे बिक्री बिक्री नहुने समस्या छैन छैन त्यस्तै गरी आ, लोकल कुखुरा होइन यसको पनि कुनै बजारमा बजारको समस्या छैन लोकल लोकल अन्डा उत्पादन गर्ने कुरा जसले हामीले प्रोत्साहित गरिराखेका छौँ होइन यस्ता कुराहरू जो बजारमा डिमान्ड हाई छ त्यो कुरामा हामीले प्रेरित गरिराखेका छौँ र खाली जग्गाहरू जग्गाहरूमा जस्तो हाम्रोमा सम्भावना भएको भने टिम्बुर खेती हुन्छ कागतीको कुनै बजारमा भन्नुहोस् न उसको समस्या छैन जति अभाव छ त्यसलाई हामीले प्रोत्साहित गरिराखेका छौँ होइन व्यव व्यवसायिक अब के अरे व्यवसाय बेमौसमी तरकारी खेती जसले बजार बुझेर उत्पादन गर्न सक्छ अब त्यो बुझेर गऱ्यो भने कुनै समस्या छैन र आमदानीमा गर्न आम्दानी गर्नलाई त्यसबाट सहज पनि छ हजुर हजुर एकदमै हामीले विभिन्न खालका बेमौसमी तरकारी उत्पादन गर्नका लागि कृषकहरूलाई ट्रेनिङको व्यवस्था गरेका छौँ होइन त्यस्तै गरी हामीले स्थानीय स्रोत साधनहरूलाई उपयोग गरेर जस्तो हामीले मकैबाट होइन बाँसबाट बन्ने ह्यान्डिक्राफ्टका आइटमहरू जस्तो विभिन्न गिफ्टहरू बन्ने आइटमहरू त्यस्ता खालका तालिम दिएर महिलाहरूलाई स्वरोजगार बनाउनेतिर लागिराखेका छौँ त्यसबाट धेरै महिलाहरू अहिले रोजगार बन्नु भएको छ होइन स्वस्थ नागरिक बनाउन स्वस्थ नगर बनाउन चाहिँ स्वास्थ्य क्षेत्रमा के के गर्नु स्वास्थ्य सेवा स्थानीय तहको जिम्मेवारीभित्र छ अहिले संविधानले पनि त्यही व्यवस्था गरेको छ अहिले हामीले नगरपालिकामा चौधवटा वडा छन् चौधवटा वडामा प्रत्येक वडामा एकवटा एक स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्रको स्थापना गरेका छौँ भइसकेको छ अहिले चौधवटा मात्रै नभए र हाम्रो सहरी स्वास्थ्य केन्द्रसम्म गरेर उन्नाइसवटा स्वास्थ्य केन्द्रहरू स्थापना भएका छन् नगरभित्र हामीले सबै स्वास्थ्य केन्द्रहरूमा कर्मचारीको व्यवस्था गरेका छौँ त्यस्तै गरी सबै स्वास्थ्य केन्द्रहरूमा आधारभूत औषधिको पनि व्यवस्था गरेका छौँ नगरबाटै अनि त्यस्तै गरी हामीले बेला मौकामा स्थानीयको माग आवश्यकता हेरेर स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ जस्तै विपन्न दलित होइन त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूका लागि नगरपालिकाको अलिकति दुर्गम क्षेत्रमा गएर स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ अनि त्यस्तै गरी हाम्रो महिला लक्षित कार्यक्रममा नै महिलाहरूमा प्रजनन सम्बन्धी अलि बढी समस्या देखिने हुँदा उहाँहरू खुलेर स्वास्थ्य केन्द्रमा गएर आफ्नो समस्या राख्न नसक्ने हुँदाखेरि हामीले त्यसको टेस्ट गर्ने गरी बेला बेलामा महिला प्रजनन स्वास्थ्य सम्बन्धी शिविरै सञ्चालन गर्ने गरेका छौँ उहाँहरूको वास्तविक अवस्था के छ त्यसको पहिचान गर्ने गरेका छौँ जस्तो गत वर्ष हामीले पाठेघर खस्ने महिलाहरूको लागि त्यसको उपचारको लागि भनेर सहयोग कार्यक्रम पनि राखेका छौँ यसरी सबै आधारभूत सेवा स्वास्थ्य सेवा आम जनतामा पुगोस् भन्ने उद्देश्यका साथ विभिन्न कार्यक्रमहरूमा बर्थिङ का सेन्टर निर्माण भयो बर्थिङ सेन्टर चौतारामा तिनवटा छ एउटा चौतारा हस्पिटलमै छ त्यो प्रदेश स्तरको हस्पिटल हो तर सेवा लिने त्यहीका जनता नै हुन् त्यस पछाडि एउटा तेह्र वडामा स्वास्थ्य के अरे बर्थिङ सेन्टर छ अहिले बाह्र वडामा स्वास्थ्य के बर्थिङ सेन्टर स्थापना भएको छ अब लगभग हाम्रो पहिला जस्तो धेरै महिलाहरू घरमै डेलिभरी हुने त्यसले विभिन्न स्वास्थ्य समस्याहरू सृजना हुने अल अल्पाइ आमा र बच्चाको डेथ हुने होइन त्यस्तै गरी कमतौलको बच्चा जन्मिने लगायतका विविध समस्याहरू थिए अहिले स्वास्थ्य के अरे बर्थिङ सेन्टर तिनवटा स्थापना भइसके पछाडि एकदमै राम्रो भएको छ र अरू क्षेत्रहरू जो नगरपालिकाको दुर्गम क्षेत्रहरू छन् सबै क्षेत्रमा जो डेलिभरी भयो हुने महिलाहरू हुनुहुन्छ उहाँहरूको लागि नि शुल्क एम्बुलेन्स सेवा पनि सुरु गरिएको छ एम्बुलेन्स उहाँहरू स्वास्थ्य केन्द्रमा आएर सुत्केरी हुनका लागि कुनै पनि भाडा तिर्नुपर्ने अवस्था छैन त्यसलाई फ्री गरेको छ र अर्को कुरा स्वास्थ्य केन्द्रमा आएर सुत्केरी हुने महिलाहरूका लागि पोषण बापत नगरपालिकाले थप सुविधा दिएको छ थप हामीले एक हजार रुपियाँ उहाँहरूलाई पोषण भाग खर्च हुने गरी हजुर त्यसका बा त्यसबाट अन्डा घिउ अथवा के हुनसक्छ उहाँहरूको डिमान्ड त्योबाट हामी दिने गरेका छौँ शिक्षा क्षेत्रमा अब चौतारा सदरमुकाम सहित विभिन्न दुर्गम इलाका पनि यहाँले अघि भन्नुभयो एउटै नगरपालिकाभित्र बढ्छ क्षेत्रफलको हिसाबले पनि केही ठुलो छ थुप्रै गाविसहरू मिलेर बनेको हो होइन शिक्षा क्षेत्रमा थुप्रै जटिलताहरू छुट्टै थुप्रै खालका समस्याहरू थिए शिक्षा क्षेत्रमा चाहिँ के के कामहरू भयो त शिक्षा क्षेत्रमा हामीले मुख्य चुनौती भनेको हाम्रो सामुदायिक विद्यालयहरूको शिक्षामा चाहिँ गुणस्तर हुँदैन भनेर अलि बढी सामुदायिक विद्यालयपट्टि जनताहरूको विकर्षण थियो होइन आफ्ना बच्चाहरूलाई चाहिँ बोर्डिङ स्कुलमा पढाउनुपर्छ सा, सामुदायिक स्वास्थ्य इस, स्कुलमा पढ्यो भने आफ्नो छोराछोरी कमजोर हुन्छन् शैक्षिक रूपमा कमजोर हुन्छन् भन्ने खालको एउटा मानसिकता थियो र हाम्रो अवस्था पनि त्यस्तै थियो सामुदायिक विद्यालयहरूको किनकि त्यहाँ दक्ष जनशक्ति होइन जो अहिले पछिल्लो प्रविधिसँग अपडेट हुने जनशक्ति थिएन तिस चालिस वर्षदेखिबाट अध्यापन गराउँदै आएको शिक्षकले पढाउनु पर्ने अवस्था थियो त्यो भए पछाडि उहाँलाई अहिलेको प्रविधिसँग अहिलेको भन्नुहोस् न विश्वकोसँग जोड्ने खालको त्यो खालको ज्ञान क्षमता त्योमा पनि केही अप्ठ्याराहरू अवस्थाहरू थिए त्यो भइसके पछाडि हामीले अहिले पछिल्लो चरणमा क्वालिटी मेन्टेनलाई जोड दिएका छौँ र विषयगत शिक्षकहरूका लागि ट्रेनिङको व्यवस्था गरि गरेका छौँ होइन उहाँहरूलाई नयाँ प्रविधिसँग अपडेट गराउनका लागि नयाँ विषयवस्तुप्रति अपडेट गराउनका लागि विषयगत शिक्षकहरूका लागि विभिन्न खालका ट्रेनिङहरूको व्यवस्था गरेका छौँ पहिलो कुरा त्यस हामीले अहिले अङ्ग्रेजी माध्यमलाई अलिकति व्यवस्थित गर्नका लागि अङ्ग्रेजी माध्यम आफैमा क्वालिटी त होइन त्यो एउटा भाषा हो एउटा माध्यम हो तर हाम्रोमा के छ त भन्दाखेरि इङ्ग्लिस राम्रोसँग आफ्नो छोराछोरीले बोल्न बोल्न सक्यो जान्यो भने त्यो राम्रो पढ्यो अब राम्रो बोल्न जानेन अथवा इङ्ग्लिस कमजोर भयो भने मेरो छोराछोरी एकदमै कमजोर भयो मेरो बच्चा एकदमै कमजोर छ भन्ने खालको सेन्टिमेन्ट अथवा बुझाइ त्यो खालको छ त्यो भइसक्यो त्यसलाई अन्त्य गर्नका लागि होइन भाषा पनि एउटा कुरा हो भनेर हामीले अहिले एक कक्षाभन्दा तल तिनवटा कक्षा नर्सरी एलकेजी केजीको व्यवस्था गरेर अहिले सबै स्कुलमा अहिले चौतारा साँगाचौकडी नगरपालिकाका सबै विद्यालयहरूमा हामीले अङ्ग्रेजी मिडियमबाट एक कक्षाभन्दा तल चाहिँ अब क्लास सुरु गरेका छौँ हजुर हजुर आज़। अङ्ग्रेजीकै हेल्प दिएका छौँ त्यस पछाडि अहिले बिस्तारै बिस्तारै इङ्ग्लिस मिडियम पनि टेनसम्मै चलाउने त्यो अभ्यास सुरु भएको छ कुनै विद्यालयमा पाँचसम्म चल्छ कुनैसम्म आठसम्म चल्छ कुनैमा दससम्म पनि चलेको छ अहिले त्यो बिस्तारै वर्षै पछि त्यसलाई अपग्रेड गर्दै जाने सोचेर कार्यक्रम अगाडि बढेको छ सिप र संस्कार सहितको शिक्षा दिने कुरामा चाहिँ नगरपालिका कतिको सचेत छ हजुर यो पनि व्यावसायिक सिप र दक्षता सम्बन्ध सहित शिक्षा दिने कुरामा पनि हामीले हामी सचेत छौँ त्यस पछाडि हामीले एक सय अङ्कभारको स्थानीय पाठ्यक्रम राख्न पाउने व्यवस्था हामीले गरेको छ त्यो भइसके पछाडि हामीले नगरको ऐतिहासिक ठाउँहरू नगरको सम्भावना होइन नगरमा के गर्न सकिन्छ यी यस्ता विषयहरूको लागि हामीले हजुर स्थानीय पाठ्यक्रम पनि निर्माण गरेका छौँ र अर्को कुरा मैले एउटा कुरा मैले भन्न के अरे छुट्याएछु जस्तो हामीले पछिल्लो चरणमा शिक्षालाई अलिकति फ्रेस गर्ने गरी नयाँ जनशक्तिलाई भित्रयाउने गरी जो पछिल्लो चरणको युवा पुस्ताहरू राम्रो पुस्ता के अरे शैक्षिक जनशक्ति निस्किएको छ जसले रोजगारी पाइराखेको अवस्था छैन चाहिँ अब सबै स्कुलहरू पुराना शिक्षकहरू नै हुनुहुन्छ जो पेन्सन भइसकेको छ रिटायर्ड हुने उमेर पुगिराखेको छ तर पनि उहाँहरूले जागिर छोडिराख्नु भएको छैन भने पछाडि उहाँहरूलाई कसरी चाहिँ अब उहाँहरूलाई सम्मानजनक ढङ्गबाट त्यहाँबाट चाहिँ अब निकाल्ने र अब पछिल्लो समयमा रिटायर्ड लाइफ बिताउने र त्यो नयाँ जनशक्ति जो पछिल्लो अब शिक्षाका हिसाबले होइन प्रविधिका हिसाबले अहिलेको नयाँ परिवेशका हिसाबले अपडेट्स अपडेट छ त्यो जनशक्तिलाई चाहिँ शिक्षा क्षेत्रमा कसरी बित्याउने त भनेर हामीले प्लानिङ गऱ्यौँ र अहिले हामीले गोल्डेन ह्यान्डसेकको अवधारणा ल्याएका छौँ पुरानालाई सम्मानपूर्वक विदाई गर्ने जोसँग अब, जो अब जागिर खाने उमेर अब दुई वर्ष पाँच वर्ष होइन छ उहाँहरूलाई चाहिँ गोल्डेन ह्यान्डसेकसहित विदाई गर्ने र त्यो ठाउँमा नयाँ अपडेट नयाँ जेनेरेसनलाई भर्ती गर्ने अभियान सुरु गरेका छौँ यो वर्षै नै हामीले त्यो कार्यक्रम सञ्चालन गरेको छोड्न मान्नुहुन्छ त्यसरी आइराख्नु भएको छ आइराख्नु भएको छ अब सबै एकैचोटि आएर त हाम्रो स्रोतले पनि भ्याउँछ हुँदैन किनकि हामीसँग पनि सीमित बजेट हुन्छ होइन गत वर्ष हामीले एघारजनालाई विदाई गऱ्यौँ होइन त्यो ठाउँमा नयाँ जेनेरेसनलाई भर्ती गऱ्यौँ यस वर्ष यस वर्ष पनि हामी लगभग दस बाह्रजनालाई विदाई गर्दैछौँ यसरी बिस्तारै बिस्तारै बिस्तार पछि यो कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ सोचिराखेका छौँ पुरा भइसक्दा पक्कै परिवर्तन एकदमै एकदमै पछिल्लो चरणमा एकदमै नयाँ भइराखेको छ यति राम्रो क्वालिटी मेन्टेन भएको छ सा। सामुदायिक विद्यालयबाट निकै राम्रो जनशक्ति शैक्षिक जनशक्ति उत्पादन भइराखेको छ यसमा हामीले एउटा नमुना विद्यालय बनेर होइन अब वर्षै पिच्छे हामीले एकदम राम्रो शिक्षक होइन जसले राम्रो चाहिँ अब रिजल्ट ल्याउन सफल भएको छ उहाँलाई पुरस्कृत गरेका छौँ प्रत्येक वर्ष राम्रा विद्यार्थीहरूलाई पुरस्कृत गर्ने होइन अनि त्यस पछाडि स्कुललाई पुरस्कृत गर्ने यस्ता कार्यक्रमहरू मोटिभेटेड भेसनल कार्यक्रमहरू बसेपछि हामीले गरिराखेका छौँ हजुर लगभग अन्त्यमा छौँ तपाईँको तपाईँको काँधमा आएको जिम्मेवारी भूमिकालाई जोड्न बिर्सेछु मैले तपाईँ मुख्य गरी न्यायिक समितिको संयोजक सँगसँगै योजना अनुगमनको समितिको पनि संयोजक हुनुहुन्छ ठुलो भूमिका यो दुइटा पनि अरू पनि थुप्रै भूमिका छन् यो आफ्नो यो दुईवटा भूमिकालाई केन्द्रित भएर भन्दाखेरि चाहिँ कतिको चुस्त ढङ्गले आफ्नो भूमिका निर्वाह गर्नु सक्नु भएको छ हजुर अहिले समितिको संयोजकको उपप्रमुख व्यवस्था जो संविधानले नै गरेको छ हामीले अब सुरुदेखि नै यो जिम्मेवारी सम्हाल्दै आएका छौँ नगरपालिकामा अहिले स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरको तथा सडचालिस अनुसार मेलमिलाप गराउन सक्ने र न्यायिक समिति आफैले निर्णय गर्न सक्ने दुईवटा दुई खाले विवादहरू हाम्रो क्षेत्राधिकारभित्र यकिन गरिएको छ त्यो क्षेत्रधिकारभित्रै रहेर हामीले हाम्रो काम कारबाहीहरूलाई अगाडि बढाइराखेका छौँ मलाई एकदमै गर्व लाग्ने कुरा र रियल अब समाजमा अलिकति फिलिङ्स हुने गरी काम गरेको कुरा एकदमै सामान्य विपन्न वर्गका मान्छेहरूसम्म न्यायमा पहुँच पुगेको छ जो म एउटा मात्रै उदाहरण दिउँ एकजना तरायन मान्छे जो व्यापारको लागि आफ्नो जीविकापार्जनका लागि यहाँ आएको छ ऊ ठगीमा परेको छ होइन उसले सामान बिक्री गर्यो तर आफ्नो मूल्य पाएन होइन ऊ अदालत जानु परेको हो भने उसको मुद्दा त्यो वर्षौँसम्म पनि टुङ्गिँदैन थियो उसको जति लगानी फसेको छ त्यसको डबल खर्च हुन्थ्यो उसले न्याय पाएको महसुस कहिले गर्थ्यो होइन हामीले त्यस्ता मान्छेहरूको चाहिँ अब विवाद हेरेका छौँ त्यस्ता खालका मुद्दा हेरेका छौँ र उसलाई छिट्टै न्याय दिन सकेका छौँ त्यस्तै गरी एउटा हिंसामा परेको महिला जसले अदालतको पाइला टेक्नलाई एकदमै गाह्रो थियो उसँग त्यो पहुँच थिएन होइन हामीले त्यस्ता महिलाहरूलाई न्याय दिएका छौँ जो घरेलु हिंसा ज्येष्ठ नागरिकलाई पालन पोषण नगरेको त्यस्तै गरी साँझ सिमाना लेनदेन होइन यस्तै खालका विवादहरू हामी कहाँ आउने गर्छन् त्यस्ता विवादहरू हामीले थुप्रै टुङ्ग्या टुङ्ग्याएका छौँ न्यायिक समितिबाट र मलाई रियलमा अनुभूति भएको साँच्चै विपन्न जो समुदाय होइन जसले चाहिँ न्याय पाएर नपाएर एकदमै छटपटाइराखेको अवस्था थियो ती मान्छेहरूले न्याय पाउने ठाउँ भेटाउनु भएको छ चा। यसमा चाहिँ मलाई एकदमै गर्व फिल भएको छ यसले यो न्याय समितिलाई अलिकति व्यवस्थित गर्ने कुरा कुरामा चाहिँ हाम्रो कार्यपालिका अलिक गम्भीर ढङ्गबाट लाग्न सक्यो भने निकै राम्रो हुन्छ जस्तो लाग्छ को योजना अनुगमन समितिको पनि संयोजक हुनुहुन्छ योजनाहरू कतिको कतिको अनुगमन पर्ने गरेका छन् योजना हजुर हामीले नगरपालिकाबाट नगरसभाबाट विनियोजन गरेका बजेट र कार्यक्रमहरूको सबै बजेट यो सबै योजनाहरूको अनुगमन गर्ने गरेका छौँ योजना अनुगमन समितिको संयोजक उपप्रमुखको हैसियतले मैले नै गर्ने गरेको छु यसमा चाहिँ पछिल्लो चरणमा के अरे हामी आउनुभन्दा अगाडि केही योजनाहरू कागजमा मात्रै देखिने तर वास्तविक फिल्डमा काम भएको नदेखिने त्यस्ता समस्या धेरै थिए सुरु सुरुमा मलाई पनि त्यस्तो लाग्यो एकदमै धेरै डकुमेन्ट एकदमै राम्रो बनेर आएको छ तर फिल्डमा हेर्दाखेरि काम छैन होइन इस्टिमेट अनुसारको काम छैन अनि त्यस पछाडि कागजपत्र मात्र मिलेर आएको छ यो कुरा चाहिँ मैले सुरुमा धेरै फिल गरेँ तर अहिले पछिल्लो चरणमा हामीले अलिक व्यवस्थित गराएका छौँ टोल विकास संस्थाहरू गठन गरेका छौँ टोल विकास संस्थाबाट योजनाका का कार्यक्रमहरू कार्यान्वयन हुने गरेका छन् र त्यसलाई व्यवस्थित अनुगमन पनि गरेका छौँ मैले अनुगमन गर्दाखेरि अधिकांश केहीलाई छोडेर एकात्त त त्यस्ता बेमान बदमासीहरू त भइहाल्छ होइन एकातलाई छोडेर अधिकांश योजनाहरू एकदमै राम्रोसँग भएको पाएको छु होइन हामीले लागत भन्दा पनि बढी काम भएको पाएका छौँ यो पछिल्लो च चरणको चाहिँ निकै ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई mm -hmm. त्यहाँ टोल विकास संस्थामा पनि एकदम जिम्मेवार मान्छेहरू राखिएको छ समाजमा अलिकति होइन सामाजिक मान्छेहरू अलिकति प्रतिष्ठित व्यक्तिहरू जस्तो राम्रो छवि भएका मान्छेहरू उहाँहरूलाई राखिएको छ भने पछाडि त्यहाँ च्याक एन्ड चेक एन्ड ब्यालेन्सको व्यवस्था पनि हामीले मिलाएका छौँ जस्तो टोल विकास समितिले उपसमितिलाई दिन सक्छ उप समितिले काम गर्छ तर टोल विकास समितिले त्यसको निरन्तर निगरानी गर्छ भने पछाडि त्यहाँ कहीँ पनि बदमाशी हुन पाउँदैन यसरी हामीले पछिल्लो चरणमा व्यवस्थित गराएका छौँ र योजना अनुगमनको काम पनि राम्रोसँग अगाडि बढेको छ अन्त्यमा छौँ अन्त्यमा अब बाँकी कार्यकालको अलिकति कुरा गरौँ आगामी कार्यकाल जो एक डेढ वर्ष मात्रै बाँकी छ यो कार्यकाललाई लक्षित गरेर चाहिँ नागरिकहरूलाई तपाईँले दिने गर्ने प्रतिबद्धता के हुन् हामीले जुन प्रतिबद्धता गरेर निर्वाचित भएका छौँ त्यो लक्ष्यप्रति हामी अडिक्छौँ हामीले जो त्यो सपना देखेका छौँ त्यो सपना सपना पुरा गर्नका लागि तल्ली नै छौँ होइन आफ्नो लक्ष्यप्रति कहीँ कतै विचलित भएको छैन होला यहाँले जनताले अपेक्षा गरे अनुसार हामीले गर्न सकेन होला त्यसमा विभिन्न परिस्थितिगत बाध्यताहरू छन् से हामीसँग लामो समय लकडाउन भयो कोभिडको कारणले गर्दाखेरि जीविकोपार्जनमा निकै ठुलो समस्या भयो धेरै युवाहरूले रोजगारी गुमाउनु भयो होइन धेरैका व्यवसायहरू अलपत्र परे होइन यी यस्ता थुप्रै समस्याका कारणले अलिकति यहाँले अपेक्षा जस्तो सुधार नगरे पनि फेरि हामी निरन्तर सुधार गर्ने प्रयत्नमा छौँ यहाँका सपनाहरू होइन यहाँका चाहिँ अब अपेक्षाहरूलाई सम्बोधन गर्ने कुरामा आफ्नो शक्ति र स्रोतले भ्याएसम्म हामी निरन्तर लाग्ने नै छौँ र यहाँहरूको सेवामा हामी निरन्तर समर् समर्पित भएर लाग्ने नै छौँ हुन्छ तपाईँको आगामी कार्यकालको लागि हार्दिक शुभेच्छा शुभकामना सुब सहित आजको महत्त्वपूर्ण समयहरू संवादको लागि धेरै धन्यवाद धन्यवाद यहाँलाई पनि दर्शकवृन्द कार्यक्रम फ्रन्टलाइन सोबाट आजको लागि हामी सबैलाई बिदा दिनुहोस् नमस्ते